साथीहरु तपाईले कुनै पनि टावरको लाइटनिङ मिलाउनको लागि सर्वप्रथम तपाईले फोटोलाई ओपन गर्नु होला। फोटोलाई ओपन गरिसकेपछि कन्ट्रोल जेड गरेर डुप्लिकेट गर्नु होला। डुप्लिकेट गरिसकेपछि तपाईले लाइटनिङ मिलाउनको लागि यो रेक्टेंगुलर टुल युज गरेर यसरी लाइटनिङको लागि यसरी सिलेक्ट गर्नु होला। यति सिलेक्ट गरिसकेपछि तपाईले यसलाई सेन्टरमा राख्न सक्नुहुन्छ यो लाइटको बीचको। यति गरिसकेपछि तपाईले यहाँ तल ग्रेडियन्ट भन्ने टुल रहेको छ, यसमा गएर तपाईले यहाँबाट ग्रेडियन्ट चुज गर्न सक्नुहुन्छ। जसोसुकै ग्रेडियन्ट पनि तपाईले यहाँ राख्न सक्नुहुन्छ। मैले अहिले डिफल्ट ग्रेडियन्टमै काम गर्छु। यहाँ तपाईले कस्तो कलर राख्ने हो यहाँबाट तपाईले चुज गर्न सक्नुहुन्छ। म अहिले अलि येलो टाइप कलर राख्न चाहन्छु भने म यसलाई ओके गर्छु। त्यसपछि यसलाई पनि ओके गर्छु। त्यसपछि यतापट्टि यसरी यहाँ देखाउँछु। मेरो अझ येलो कलर भएको छैन, म अझ यसलाई मिलाउन चाहन्छु भने यहाँबाट मैले फेरि यहाँ कलर सेलेक्ट गर्नुपर्ने हुन्छ। एकदमै येलो खालको राख्न चाहन्छु, नभए म अलि माथितिरपट्टिको कलर चुज गर्न चाहन्छु यस्तो खालको। ल यसलाई म ओके गर्छु। ओके गरिसकेपछि म यहाँ आएर कतापट्टि कलर राख्ने हो यस्तरी म देखाउँछु। यति गरिसकेपछि तपाईले यसलाई जुन यो टुलमा गएर फ्रीफर्म ट्रान्सफर्म गर्नु होला। ट्रान्सफर्म गरिसकेपछि राइटमा प्रेस्पेक्टिभ भन्ने रहेको छ, यसलाई तपाईले यसरी घटाउनु होला। कन्ट्रोल प्लस गरेर तपाईले काम गर्न सक्नुहुन्छ। जुम इन जुम आउट गरेर तपाईले फेरि यसलाई थोरै घटाउन सक्नुहुन्छ। यति घटाइसकेपछि यसलाई थोरै एडजस्ट गर्नु होला। थोरै म यसको बढाउँछु। कन्ट्रोल प्लस गरेर अझ राम्रोसँग एडजस्ट गर्न सकिन्छ। ल यसलाई म इन्टर गर्छु। यति इन्टर गरिसकेपछि तपाईले यसलाई फिल्टरमा गएर ब्लरमा गएर गसियन ब्लर गर्न सक्नुहुन्छ। गसियन ब्लर ओके गर्नुस्। तपाईले जतिमा पनि राख्न सक्नुहुन्छ। यहाँबाट प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ कस्तो आउँछ। यो अलि नराम्रो छ, अलि म यतापट्टिको यतिको राख्छु अनि यसलाई थोरै घटाउँछु। त्यसपछि यसलाई ओके गर्छु। यति ओके गरिसकेपछि हाम्रो लगभग लाइटिङ बनिसकेको छ। अब यसलाई तपाईले कन्ट्रोल जे गरेर कपी पनि गर्न सक्नुहुन्छ। अनि तपाईले यसलाई फ्रीफर्म ट्रान्सफर्म गरेर साइडबाट यसरी घटाउन पनि सक्नुहुन्छ। अनि यसलाई पनि तपाईले एडिट गर्न सक्नुहुन्छ। अब तपाईले कन्ट्रोल मिनिमाइज गरेर यसको लाइटनिङ यसरी हेर्न सक्नुहुन्छ। साथीहरु यहाँहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा सुझाव सल्लाह प्रतिक्रिया पठाउन नभुल्नुहोला। साथै हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउनुहोला। आगामी दिनमा आउने बाचाका साथ म विक्रम पनि बिदा हुन्छु। हवस् त, नमस्ते।